भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2077 साल श्रावण 17 गते शनिबारको दिनमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारीय नियमित प्रवचन कार्यक्रम आइबिएमसी फेसबुकबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका श्रद्धालु उपासक उपासिकाहरूलाई मैले आज अद्भुत विशेषताले युक्त बुद्ध शासन भन्ने विषयमा प्रवचन दिन गइरहेकी छु। यो प्रवचन बुद्ध वचन त्रिपिटक अन्तर्गत सूत्र पिटकको अङ्गुत्तर निकाय अठक निपातमा उल्लेख भइराखेको पहाराद सूत्र अनुसार म बताउन चाहन्छु। शान्तिनायक भगवान बुद्धले बहुजन हित र सुखका निम्ति 45 वर्षसम्म दिनुभएका उपदेशहरूलाई 3 वटा पिटकमा विभाजन गरी संग्रह गरेका छन्। 3 वटा पिटक भनेको सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक। सूत्र पिटकमा व्यवहार कुशल अथवा व्यवहारिक कुशलको लागि अथवा व्यवहारिक जीवनमा के गर्नुपर्छ, कसरी व्यवहारिक जीवन सुखमय बनाउन सकिन्छ भनेर व्यवहारिक कौशल्यको लागि दिनुभएका उपदेशहरू संग्रह गरिराखेका छन्। त्यस्तै विनय पिटकमा जीवन व्यवस्थित बनाउनको लागि यो गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर भगवान बुद्धले आज्ञा हुनुभएका विनय नियमहरू संग्रह गरिराखेका छन्। त्यस्तै अभिधर्म पिटकमा परमार्थ धर्महरू चित्त, चैतसिक, रूप, स्कन्द, आयतन, धातु, सत्य इत्यादि धर्महरूलाई संग्रह गरिराखेका छन्। यो अभिधर्म पिटकमा व्यवहारमा प्रयोग गर्ने शब्दहरू नभइकन यो अब जस्तो कि हामी व्यवहारमा प्रयोग गर्दाखेरि म, तिमी, पुरुष, महिला, ऊ इत्यादि भनेर प्रयोग गर्छौँ। तर यो अभिधर्म पिटकमा त्यस्तो प्रयोग नगरिकन नाम धर्म, रूप धर्म भनेर देखाइराखेको हुन्छ। यसलाई अलिक विस्तृतले भन्यो भने 5 वटा स्कन्धहरू, अझै योभन्दा अलिक विस्तृत भयो भने 12 वटा आयतनहरू, अझै यसलाई विस्तृत रूपमा भन्नु पर्यो भने 18 वटा धातुहरू इत्यादि रूपले चाहिँ विभाजन गरेर देखाएका छन्। जसरी कि हामीले व्यवहारमा पानी भनेर प्रयोग गर्ने गर्छौँ, तर केमिस्ट्री ल्याबमा त्यसलाई H2O भनेर प्रयोग गरिन्छ। त्यस्तै नुन भनेर हामी भन्छौँ, त्यसलाई NaCl सोडियम क्लोराइड भनेर प्रयोग गरिन्छ। त्यसरी नै यो अभिधर्ममा यथार्थ वास्तविक स्वभाव धर्महरूलाई देखाइराखेको छ। ती स्वभाव धर्महरूलाई संग्रह गरिराखेको यो अभिधर्ममा पाइन्छ। अनि यो 3 वटा पिटकलाई 2टा शब्दले पनि प्रयोग गरिराखेको छ, धर्म र विनय भनेर। सूत्र पिटक र अभिधर्म पिटक चाहिँ धर्म भयो अनि विनय पिटक विनय। मानिसहरूको जीवन सुखमय बनाउन र व्यवस्थित बनाउनको लागि भगवान बुद्धले देशना गर्नुभएका धर्मलाई नै
धर्म विनय भनेर भनिन्छ र यो धर्म विनयलाई नै शासन भनेर भनिन्छ। भगवान बुद्धको शासन भनेको भगवान बुद्धले मानव जीवन सुखमय बनाउन र व्यवस्थित बनाउनको लागि दिनुभएका उपदेशलाई नै बुद्ध शासन भनेर भनिन्छ। जसरी कि राज्यलाई व्यवस्थित बनाउनको लागि अथवा राज्यमा भएका जनताहरू सुखमय होस्, उनीहरूको जीवन व्यवस्थित होस् भनेर विभिन्न नीति नियमहरू राज्यले बनाउँछ, त्यसलाई नै शासन भनेर भनिन्छ। र ती शासन सुशासन हुनु अत्यन्त आवश्यक छ। र यसरी चाहिँ यहाँ है भगवान बुद्धले देशना गर्नु भएको धर्म के को लागि देशना गर्नु भएको त भन्दाखेरि मानव जीवन सुखमय बनाउनको लागि, व्यवस्थित बनाउनको लागि उहाँले दिनुभएको ओवाद उपदेशहरूलाई नै शासन भनेर भनिन्छ। अब यो भगवान बुद्धको शासनमा कस्तो विशेषताहरू छन् भन्ने विषयमा यो पहाराड सूत्रमा उल्लेख भए अनुसार म यहाँ बताउन चाहन्छु। एकचोटि भगवान बुद्ध वेरन्जा देशमा नलेरु भन्ने निमको बोट मुनि बसिरहनु भएको थियो। अनि एकान्तमा त्यसरी बसिरहनु भएको बेला पहाराड असुरिन्द भगवान बुद्ध कहाँ आएर उहाँलाई प्रणाम गरेर एक ठाउँमा उभिरहे। वास्तवमा उसको मनमा चाहिँ भगवान बुद्धलाई प्रश्न गर्न मन लागेको है। भगवान बुद्धका श्रावक शिष्यहरू बुद्ध शासनमा किन रमाएर बसेका छन्, कस्ता चाहिँ आश्चर्यजनक अद्भुत विशेषताहरू भएकोले रमाएका हुन् भन्ने प्रश्न गर्न मन लागेको। तर भगवान बुद्धको अगाडि पुग्दाखेरि त्यसरी प्रश्न गर्ने आँट भएन। त्यसैले भगवान बुद्ध स्वयं आफैले पहाराड असुरिन्दलाई प्रश्न गर्नुभयो, के असुरिन्द, असुरहरू महासमुद्रमा रमाउँछन्, के कस्ता कारणले गर्दाखेरि हैन त्यो असुरहरू समुद्रमा रमाउँछन् भनेर यसरी प्रश्न गर्नुभयो। सबभन्दा पहिले के असुरहरू समुद्रमा रमाउँछन् भनेर प्रश्न गर्नुभयो। त्यसरी प्रश्न गर्दाखेरि त्यो असुरले महासमुद्रमा असुरहरू धेरै नै रमाउँछन्, अनि के कस्ता विशेषताहरू भएको कारणले असुरहरू रमाउँछन् भनेर प्रश्न गर्नुहुँदाखेरि अनि त्यो असुरिन्दले महासमुद्रको 8वटा आश्चर्यजनक अद्भुत स्वभावलाई बताए। महासमुद्रको पहिलो विशेषता भनेको के त भन्दाखेरि महासमुद्रको पानी बिस्तारै एक औँला, 2 औँला, 3 औँला गर्दै क्रमिक रूपले गहिरिँदै 84,000 योजनासम्म गम्भीर भएर जान्छ अथवा गहिरिँदै जान्छ अरे है। समुद्रको पानी 1 अङ्गुल 2 अङ्गुल गर्दै 84,000 योजनासम्म गहिरो हुँदै जान्छ। अब यो नदी त्यस्तै खोला नालाहरू भयो, तालहरूमा भए त्यसरी होइन, क्रमिक रूपले गहिरिएर जाँदैन, एकैचोटि ठाडो भएर गहिरिएर जान्छ। तर समुद्रको पानी चाहिँ त्यस्तो होइन। यो चाहिँ एकदम अचम्मको आश्चर्य यो समुद्रको स्वभाव अथवा विशेषता हो। अनि त्यसलाई हेरेर नै असुरहरू महासमुद्रमा रमाउँछन् भनेर यो पहिलो समुद्रको गुण भगवान बुद्धलाई प्रार्थना गर्यो। अनि अर्को चाहिँ समुद्रको विशेषता भनेको के त भन्दाखेरि समुद्रले महासमुद्र है त्यसले चाहिँ किनारालाई नाग्दैन रे है। महासमुद्रले किनारालाई नागेर जाँदैन।
अब यहाँ चाहिँ महासमुद्र समुद्रमा चाहिँ फरक छ है। महासमुद्र भनेको महासागरलाई भनेको भयो, जस्तो कि इङ्ग्लिसबाट सी र ओसनमा फरक पाए जस्तै सी भनेको समुद्र भयो अनि महासमुद्र भनेको चाहिँ यो ओसन जस्तै भयो। किनारालाई नाग्दैन, जहिले पनि समुद्रको पानी चाहिँ छाल त उठिन्छ तर किनारालाई नाग्दैन, शान्त स्थिर भइरहेको हुन्छ। तर समुद्रको पानी चाहिँ त्यस्तो होइन। सुनामी आएको बेला भए त्यो सुनामी आएर समुद्रको पानी सबै सहरभित्र पसेर धेरै धनजनको क्षति भएको थियो। तर महासागरको चाहिँ त्यसरी किनारालाई महासागरले चाहिँ किनारालाई नाग्दैन भने यो दोस्रो समुद्रको विशेषता भयो। अनि तेस्रो विशेषता के हुन् भन्दाखेरि समुद्रले है यो महासमुद्रले लासहरूलाई स्वीकार गर्दैन रे। हात्तीको लास, घोडाको लास, त्यस्तै मान्छेहरूको लासलाई स्वीकार गर्दैन। त्यस्तै घृणित चिज वस्तुहरू, फोहोरहरू त्यस्तो समुद्रमा पर्न आयो भने तुरन्तै त्यसलाई छाले पछाड्दै अनि जमिनमा चाहिँ फाल्न ल्याउँछ अरे है। जमिनमा बोजारिदिन्छ, फालिदिन्छ। त्यही भएर महासमुद्रको पानी चाहिँ जहिले नि सफा भइरहेको हुन्छ। यसरी यो तेस्रो आश्चर्य अद्भुत गुण भएको कारणले गर्दाखेरि असुरहरू समुद्रमा रमाउँछन् भनेर यो तेस्रो विशेषता भनेको भयो। अनि चौथो विशेषता के त भन्दाखेरि यो महासमुद्रमा महानदीहरू जस्तै कि गङ्गा, जमुना, अचिरवटी, सरबु, मही भनेर ठुल्ठुला नदीहरू महासमुद्रमा आएर हैन मिल्न आउँछ। पानी सबै महासमुद्रमा मिल्न आउँछ। अनि यसरी समुद्रमा मिलेपछि यो गङ्गाको पानी, यो जमुनाको पानी, यो अचिरवटीको पानी भनेर छुटिँदैन। सबै पानी आएर एउटै महासागरको पानी भनेर हुन जान्छ। यसरी एउटै नाम हुनु है, एउटै नाम हुनु, यो विभिन्न नाम छोडेर एउटै नाम हुनु, यो यस्तो विशेषतालाई, यो अद्भुत आश्चर्यजनक विशेषतालाई हेरेर अनि चाहिँ असुरहरू समुद्रमा रमाउँछन्। अनि अर्को चाहिँ विशेषता के त भन्दाखेरि पाँचौं विशेषता समुद्रमा यसरी विभिन्न नदी नालाहरू भयो, अघि भनेका महानदीको पानीहरू बगेर महासमुद्रमा पुग्छ। त्यस्तै मुसलधारा पर्ने बेलामा जुन वर्षा हुने पानीहरू सबै महासमुद्रमा पर्छ। त्यसरी महासमुद्रमा पानी जम्मा हुन आए पनि त्यो समुद्रको पानी घटेको त्यस्तै बढेको त्यो चाहिँ देखिँदैन, प्रकट हुँदैन। यस्तो आश्चर्य अद्भुत यो स्वभावलाई है, यो विशेषतालाई हेरेर असुरहरू समुद्रमा रमाउँछन् भनेर यो पाँचौं विशेषता भगवान बुद्धलाई प्रार्थना गरेको भयो। अनि अर्को चाहिँ छैठौं विशेषता भनेको के त भन्दाखेरि महासमुद्रमा बहुमूल्य अमूल्य रत्नहरू धेरै पाइन्छ। अब जस्तो कि मोती, माणिक, वैडूर्य, त्यस्तै रक्तमणि भनेर स्फटिक, विभिन्न मूल्यवान पत्थरहरू, त्यस्तै शङ्खहरू पाइन्छन्। त्यस्ता अमूल्य बहुमूल्य रत्नहरू भएको कारणले गर्दाखेरि पनि असुरहरू समुद्रमा रमाउँछन् भनेर यो छैठौं यो अद्भुत आश्चर्य विशेषतालाई बताएको भयो। अनि अर्को के त भन्दाखेरि महासमुद्रमा है जुनसुकै ठाउँको पानीलाई चाखेर हेरे पनि, समुद्र सुरु भएको ठाउँ, बीचको अन्त भएको ठाउँ, जुनसुकै ठाउँको पानीलाई चाखेर हेरे पनि नुनिलो एउटै मात्र स्वाद हुने,
यो चाहिँ समुद्रको आश्चर्यजनक अचम्मको 7औं विशेषता हो। त्यही भएर असुरहरू महासमुद्रमा रमाउँछन् भनेर प्रार्थना गरेको भयो। अनि अर्को 8औं अद्भुत आश्चर्य गुण भनेको के त भन्दाखेरि महासमुद्रमा ठुला ठुला प्राणीहरू बस्छन्। ठुला ठुला प्राणीहरूको वासस्थान हो रे महासमुद्र भनेको। अब ती प्राणीहरू कुन कुन हुन् त भन्दाखेरि तिमी, तिमिङ्गल, तिमी र पिङ्गल भनेर यो व्हेल माछाहरू हैन, सार्क भन्नु पर्यो, त्यस्ता ठुल्ठुला माछाहरू, त्यस्तै असुर, गन्धर्व, नाग है, ती प्राणीहरू कति ठुला छन् त भनेर त्यही त्रिपिटकमै उल्लेख गरिराखेको छ। यो सूत्रमा 100 योजना, 200 योजना, 300 योजना, 400 योजना, 500 योजना भएका है लामा भएका प्राणीहरू। अब 1 योजन भनेको कति त भन्दाखेरि 12 माइललाई 1 योजन, कहीँ कतै चाहिँ 8 माइललाई 1 योजन भनेर भनिराखेको छ। भनेपछि यी प्राणीहरू कति ठुला होलान् विचार गरेर हेर्नुहोस् त। त्यस्ता ठुल्ठुला प्राणीहरूको वासस्थान भएको कारणले गर्दाखेरि पनि असुरहरू महासमुद्रमा रमाउँछन् भनेर यसरी महासमुद्रको अद्भुत आश्चर्यजनक 8वटा स्वभावहरू अथवा विशेषताहरू भगवान बुद्धलाई त्यो असुरिन्द्र, पहारा र असुरिन्द्रले चाहिँ प्रार्थना गर्यो। अनि त्यसरी प्रार्थना गरिसकेपछि अनि त्यो असुरिन्द्र, पहारा र असुरिन्द्रले पनि भगवान बुद्धलाई, भगवान शास्ता, के तपाईँका श्रावक शिष्यहरू तपाईँको शासनमा, धर्म विनय भनिने शासनमा रमाउँछन् भनेर प्रश्न गर्यो अथवा प्रार्थना गर्यो। अनि त्यसरी सोड्दाखेरि भगवान बुद्धले शासनमा एकदम रमाएर बसेका छन् भनेर जवाफ दिनुभयो, आज्ञाउनुभयो। अनि त्यसपछि फेरि त्यही पहारा र असुरिन्द्रले के कस्ता आश्चर्यजनक अद्भुत विशेषताहरू भएकोले तपाईँका श्रावक शिष्यहरू धर्म विनय भनिने शासनमा रमाउँछन् भनेर प्रार्थना गर्यो। अनि त्यसरी प्रार्थना गर्दा भगवान बुद्धले त्यही पहारा र असुरिन्द्रले समुद्रको गुण जुन 8वटा भनेको हो त्यसैलाई नै दाजेर बुद्ध शासनका 8वटा विशेषताहरूलाई आज्ञाउनु भयो। जसरी महासमुद्र है बिस्तारै 1 औँला 2 औँला गर्दै 84,000 योजनसम्म गहिरिएको छ, त्यस्तै नै यो शासन पनि, यो भगवान बुद्धको शासन पनि शील शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा भनेर यो शिक्षाको हिसाबले अनि ढुटाङ्ग आदि पालना गर्नुपर्ने धर्मको हिसाबले, स्मृति प्रस्थान आदि आचरण गर्नुपर्ने प्रतिपदाको हिसाबले अरट फलसम्म गहिरिएर गइरहेको छ रे है। एकैचोटि अरट फललाई प्राप्त गर्न सकिँदैन, क्रमिक रूपले शील, समाधि, प्रज्ञा, अझ यो प्रज्ञामा पनि विपश्यना प्रज्ञाहरू 10वटा छन्। अनि पछि सोटापट्टि मार्गफल, सकिटागामी मार्गफल, अनागामी मार्गफल, अनि त्यसपछि मात्र अरहत मार्ग फल भनेर प्राप्त हुन्छ। यसरी यो क्रमिक रूपले गहिरिँदै गम्भीर हुँदै गइरहेको छ। अझ यो पारमिताको हिसाबले भन्ने हो भने बुद्ध हुने व्यक्तिले हैन सम्यक सम्बुद्धले सर्वज्ञ अरहत फल ज्ञान, सर्वज्ञ ज्ञान हासिल गर्नको लागि 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता धर्म पुरा गर्नुपर्छ। 4 असङ्ख्य 1 लाख कल्प। अब त्यसमा पनि यो 1 कल्प भनेको कति लामो छ त है, यो थाहा पाइराख्नु आवश्यक छ। यसलाई चाहिँ अब यो यति उति भन्नलाई गाह्रो भएको हुनाले अर्थकथाचार्यहरूले यो चाहिँ उदाहरण दिएर बुझाइराखेको छ। 100 योजना लम्बाइ र 100 योजना चौडाइ भएको एउटा गोडाम
है त्यो गोडाउनमा चाहिँ तोरीको तेलहरू भर्ने गरिकन राखिराखेको छ। त्यो गोडाम 100 योजन लम्बाइ 100 योजन चौडाइ भएको गोडाम चाहिँ तोरीको गेडाले टन्न भरिरहेछ। अनि त्यो तोरीको गेडा 100 वर्षमा एउटा फाल्ने, 100 वर्षमा एउटा मात्र फाल्ने है। त्यसरी फाल्दा फाल्दै त्यो तोरीको गेडाहरू सबै सकेर जान्छ, 1 कल्प सकिँदैन भनेपछि कति लामो समय है। त्यति लामो समयसम्म पारमिता धर्म पुरा गरेपछि मात्र बुद्ध भनेर लोकमा उत्पन्न हुन्छ। अझ शाक्यमुनि गौतम बुद्ध प्रज्ञाढिक बुद्ध भएकोले 4 असङ्ख्य 1 लाख कल्प है। अझ झन् यो श्रद्धाढिक भयो भने 8 असङ्ख्य 1 लाख कल्प है। अझ वीर्याढिक बुद्ध भयो भने 16 असङ्ख्य 1 लाख कल्प पारमिता धर्म पुर्याउनु पर्छ। र यसरी चाहिँ बोधिसत्वहरूको लागि यो आचरण क्रम 4 असङ्ख्य 1 लाख कल्पसम्म गहिरिएर गम्भीर भएर गइरहेको छ। त्यस्तै प्रत्येक बुद्ध हुनलाई पनि पारमिता धर्म पुरा गर्नुपर्छ। उहाँहरूलाई 2 असङ्ख्य 1 लाख कल्प। त्यसैले प्रत्येक बुद्धहरूको लागि यो आचरण क्रम 2 असङ्ख्य 1 लाख कल्पसम्म गहिरिएर गम्भीर भएर गइरहेको छ। त्यस्तै अग्रश्रावकहरूको लागि भए 1 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता धर्म पुरा गर्नुपर्छ। महाश्रावकहरूको लागि 1 लाख कल्पसम्म पारमिता धर्म पुरा गर्नुपर्छ। र यसरी चाहिँ यो पारमिता धर्म पुरा गर्ने यो आचरण क्रम पनि यसरी चाहिँ गहिरिएर क्रमिक रूपले गहिरिँदै गइराखेको छ है। यो भयो यसरी चाहिँ भगवान बुद्धले हैन यो आचरण क्रमको हिसाबले, शिक्षाको हिसाबले बुद्ध शासन क्रमिक रूपले यो गहिरिँदै गएको, गम्भीर हुँदै गएको कुरालाई लिएर अथवा यो आश्चर्य अद्भुत विशेषतालाई हेरेर शासनमा, धर्म विनय बनिने शासनमा श्रावक शिष्यहरू रमाउँछन् भनेर आगे आउनु पर्यो। यो पहिलो बुद्ध शासनको अद्भुत विशेषता हो। अनि पछि 2 नम्बरमा हैन दोस्रो विशेषता भनेको जसरी महासमुद्रले किनारालाई नाग्दैन, किनारालाई नागेर हैन यो समुद्रको पानी बाहिर जाँदैन, त्यसरी नै म बुद्धद्वारा प्रज्ञप्त गरिएका नियमहरू ज्यान गए पनि त्यसलाई उल्लङ्घन गर्दैन। महासमुद्रको पानीले किनारालाई नागेर नगए जस्तै नै प्रज्ञप्त गरिएका नियमहरूलाई आफ्नो ज्यानको कारणले है बरु ज्यान दिन्छ, नियमलाई उल्लङ्घन गर्दैन। यो जुन नियम बनाइराखेको हो, जुन नियमहरू प्रज्ञप्त गरिरहेको हो, यो नियम अनुसारै पालन गर्नु यो चाहिँ दोस्रो विशेषता हो। अब यहाँनिर चाहिँ के भनिरहेको छ भन्दाखेरि अर्थकथाचार्यहरूले त भनिरहेको छैन, टीकाचार्यहरूले चाहिँ यहाँ भगवान बुद्धका श्रावक शिष्यहरू सामान्य पृथकजन नभइकन आर्य भएका, आर्यत्वमा पुगिसकेका, आर्यत्व भनेको श्रोतापट्टि मार्गफल सकिदागामी अनागामी अरन्त भइसकेका आर्य श्रावक शिष्यहरूले हैन आफ्नो ज्यान बरु दिन्छ, त्यो नियमहरूलाई मिच्दैन, उल्लङ्घन गर्दैन भनेर भनिरहेको छ। त्यसैले भगवान बुद्धले जुन दिनु प्रज्ञप्त गर्नुभएको नियम हो त्यो अक्षरश उहाँहरूले पालन गर्नुहुन्छ। र यसरी पालन गर्ने हैन यो उल्लङ्घन नगर्ने यो बुद्ध शासनको चाहिँ अद्भुत आश्चर्यजनक यो दोस्रो विशेषता भयो। अनि तेस्रो विशेषतामा चाहिँ जसरी महासमुद्रले हैन यो लासहरू हात्ती
घोडा अथवा मानिसहरूको लास त्यस्तै अरू जीवजन्तुहरूको लास समुद्रको पानीमा पर्न आयो भने त्यसले तुरुन्तै छालले पिटेर होइन छालले पन्साएर त्यसलाई चाहिँ किनारामा मात्र होइन जमिनमै पछाडिदिन्छ। त्यस्तै अरू अरू घृणित पदार्थहरू फोहोर मैलाहरू भयो भने पनि त्यस्तै पछाडिदिन्छ। त्यसरी नै यो बुद्ध शासनमा पनि है शील नभएका शील पालन नभएका अश्रमण भए पनि श्रमण नभए पनि श्रमण भनेर हिँडिरहेका त्यस्तै ब्रह्मचार्यलाई पालन नगरिकन ब्रह्मचार्य पालन गरिरहेछु भनेर चाहिँ स्वतन्त्र रूपले हिँडिरहेकाहरू भित्रबाट कुहिएर सरिएका त्यस्ता व्यक्तिहरूलाई बुद्ध शासनमा राखिँदैन है। त्यसलाई चाहिँ के गर्छ सँग भेला भएर अथवा सँग एकत्रित भएर त्यस्ता व्यक्तिहरूलाई शासनबाट बहिष्कार गर्छ, शासनबाट बाहिर निकालिदिन्छ। यदि केही गरेर त्यो व्यक्ति अब यो शासनभित्रै बसिरहेछ अलग बस्न गएन भने पनि सङ्घहरू त्यस्ता व्यक्तिहरूसँग केही पनि व्यवहार गर्दैन, अलग्ग भएर बसिरहेको हुन्छ। यो चाहिँ बुद्ध शासनको आश्चर्यजनक अद्भुत तेस्रो विशेषता भयो। अनि अर्को चाहिँ चौथो विशेषता भनेको अब यो महासमुद्रको विशेषता भयो भने यो 5वटा नदी महानदी होइन गङ्गा जमुना अचिरवती सरबोमही भनेर यो पञ्चमहानदी भनिन्छ। अब यो चाहिँ हिन्द महासागरको लागि बनेको हुनुपर्छ। ती नदीहरू चाहिँ महासागर अथवा महासमुद्रमा चाहिँ गएपछि तिनीहरूको आफ्नो नाम यो गङ्गा यमुना जमुना भन्ने जुन नाम हो त्यो सबै छोडेर त्यो समुद्र महासमुद्र अथवा महासमुद्रको पानी भनेर हुन जान्छ। त्यसरी नै म बुद्धको शासनमा पनि है सर्दा भएका व्यक्तिहरू घरबारलाई त्यागेर अनगारिक भनिन्छ, घरबार त्यागेर अथवा प्रवजित जीवन बिताउन आउँछ। त्यस्तो प्रवजित हुन आयो भने उनीहरूको आफ्नो नाम गोत्र त्यो चाहिँ हुँदैन होइन। अब जस्तो कि पहिलेको जमानामा भए त्यो वर्ण छुट्याइरहेको हुन्छ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर 4 वर्णमा विभाजन गरिरहेछ। जुनसुकै वर्णका व्यक्तिहरू है जुनसुकै गोत्रका व्यक्तिहरू आयो भने तिनीहरू चाहिँ एउटै नाम हुन जान्छ। त्यो एउटै नाम भनेको के त भन्दाखेरि शाक्य पुत्र श्रमण है शाक्य पुत्र श्रमण भन्ने नाम हुन्छ रे। यो ब्राह्मण भिक्षु यो चाहिँ क्षत्रिय भिक्षु भनेर त्यसरी वर्ण छुट्टिँदैन अथवा छुट्याउँदैन। त्यस्तै जातपात त्यस्तो पनि केही हुँदैन, एउटै नाम हुन जान्छ। यसरी चाहिँ यो आश्चर्यजनक अद्भुत विशेषताले युक्त भएकोले यो बुद्ध शासनमा भिक्षुहरू अथवा शावक शिष्यहरू रमाउँछन् भनेर भगवान् बुद्धले चौथो विशेषता बताउनु भएको भयो। अनि 5औं विशेषतामा होइन यो महासमुद्रको पानीमा नदीनालाहरू ठुल्ठुला नदीनालाहरू भयो, जस्तो सुकै मुसलीधारे पानी परे पनि समुद्रको पानी यो घटी बढी भएको देखिँदैन अरे है। त्यही भने जस्तै नै समुद्रमा त्यो गुण भए जस्तै नै मेरो यो धर्म विनय भन्ने शासनमा पनि के त भन्दाखेरि यहाँ बुद्ध शासनमा होइन अब यो भगवान् बुद्धको शासन भएको बेलामा उहाँले दिनुभएको उपदेश अनुसार आचरण गरेको कारणले गर्दाखेरि कोटान कोटी मनुष्य देव ब्रह्माहरूले यो चाहिँ निर्वाणलाई साक्षात्कार गरेका हुन्छन्।
त्यस्तै भगवान बुद्धको शासन नभएको समयमा भए निर्वाण धातु अथवा निर्वाणलाई साक्षात्कार गर्ने व्यक्तिहरू हुँदैन। यसरी यो शासन भएको बेलामा धेरैले निर्वाणलाई साक्षात्कार गर्ने, शासन नभएको बेलामा साक्षात्कार गर्ने, निर्वाण साक्षात्कार गर्ने नभए पनि यो निर्वाण धातुमा घटी बढी हुँदैन, एकै किसिमले भइरहने। यो चाहिँ बुद्ध शासनको हैन यो पाँचौं विशेषता हो भनेर पहारा र असुरिन्दलाई भगवान बुद्धले आज्ञाउनु भयो। अनि त्यस्तै नै जसरी यो महासमुद्रमा एकदम अमूल्य बहुमूल्य रत्नहरू माणिक मणि है यो मणि यो मणिक र माणिक र एउटै हो है, मोती भन्नु पर्यो। मोती त्यो मोती चाहिँ जति जति समुद्र भित्र गयो त्यति नै बहुमूल्य अमूल्य हुन्छ। त्यस्तै अरू अरू रत्नहरू पनि। अनि यो रक्तमणि भनेर छ, स्फटिक भयो, वैदुर्य, पौवाड भनेर धेरै प्रकारका रत्नहरू महासमुद्रमा पाइन्छ। त्यसरी नै भगवान बुद्धको शासनमा पनि है अमूल्य बहुमूल्य अमूल्य रत्नहरू धेरै छन्। यहाँ चाहिँ रत्न भनेर भगवान बुद्धले केलाई भन्नुभयो त भन्दाखेरि महास्मृति प्रस्थान है, स्मृति प्रस्थान 4वटा, सम्यक प्रदान 4वटा, त्यस्तै रिद्धिपाद भनेर 4वटा भयो, 5वटा इन्द्रिय, 5वटा बल, 7वटा बोडेङ्ग अनि 8वटा मार्गङ्ग धर्महरू जस्ता बहुमूल्य अमूल्य रत्नहरू छन् है। उहाँ भगवान बुद्धले यो चाहिँ 36 प्रकारको धर्म भनेको बोधिपक्षीय धर्मलाई उहाँले आज्ञाउनु भएको भयो। बोधिपक्षीय भनेर पाली भाषाबाट भनिन्छ, संस्कृतकरण गर्दाखेरि बोधिपक्षीय। बोधि भनेको चाहिँ 4 आर्य सत्यलाई थाहा पाउने मार्ग ज्ञानलाई बोधि भनिन्छ। चतुर आर्य सत्यलाई बोध गर्ने मार्ग ज्ञानलाई बोधि भनिन्छ। अनि त्यो बोधिको पक्षमा भएको धर्महरू अथवा त्यो बोधि भनिने मार्ग ज्ञान प्राप्त गर्नको लागि कारण धर्महरूलाई चाहिँ बोधिपक्षीय धर्म भनेर भनिन्छ। अब यसमा सबभन्दा पहिले त यो 4वटा स्मृति प्रस्थानलाई यहाँ चाहिँ उल्लेख गरिराखेको छ है। अब यहाँनिर यो गुणलाई चाहिँ म अलिकति विस्तृत रूपले वर्णन गर्न चाहन्छु, किन भन्दाखेरि यो पार्ट एकदम महत्त्वपूर्ण छ है। यो आचरण पक्ष हामीले आचरण गर्नुपर्ने धर्म यहाँ आइराखेको छ। अब स्मृति प्रस्थान हुन त यो स्मृति प्रस्थानको बारेमा बराबर यहाँ प्रवचन भइराखेकै छ, तैपनि कुनै नयाँहरू पनि हुनसक्छ। स्मृति प्रस्थान भनेकै के त भन्दाखेरि काय वेदना चित्त धम्म भनिने विषयवस्तुमा है दृढ रूपले स्थिर भइराखेको स्मृतिलाई सतिपठान भनेर भनिन्छ। अनि त्यस्तो स्मृतिलाई वृद्धि गर्दै लानेलाई स्मृति प्रस्थान भावना भनेर भनिन्छ। स्मृति प्रस्थान 4 प्रकारका छन्। कायानुपसना, सतिपठान, शरीर र शारीरिक गतिविधिहरूमा अथवा गतिविधिहरूलाई स्मृतिपूर्वक निरन्तर भाविता गर्नु कायानुपसना सतिपठान भयो। त्यस्तै सुख दुःख उपेक्षा जुन अनुभूति हुन्छ नि त्यो अनुभूतिलाई स्मृतिपूर्वक बारम्बार भाविता गर्नु वेदनानुपसना सतिपठान भयो। त्यस्तै मनमा आउने विचार कल्पना तर्कना इत्यादि, त्यस्तै रागले युक्त भएको चित्त द्वेषले युक्त भएको चित्तलाई स्मृतिपूर्वक बारम्बार भाविता गर्नु चित्तानुपसना सतिपठान। निवर्ण धर्म आदि स्वभाव धर्महरूलाई स्मृतिपूर्वक बारम्बार भाविता गर्नु धम्मानुपसना भनेर 4वटा स्मृति प्रस्थान छन्। त्यस्तै 4वटा सम्यक प्रदान है। 4वटा सम्यक प्रदान भनेको चाहिँ
उत्पन्न भइसकेको अकुशललाई फेरि उत्पन्न नगर्नको लागि कोसिस गर्नु है। अब उपमाको लागि भनौँ, पहिले झुट कुरा बोल्ने, त्यो थाहा नपाएको बेलामा झुट कुरा बोल्ने पाप कर्म आफूले गरिसक्यो भने फेरि त्यो पाप कर्मलाई नगर्ने है। अनि उत्पन्न नभएको अकुशललाई उत्पन्न हुनै नदिने हैन। आफूले अब यो भनौँ कि यो जाँड रक्सी इत्यादि मादक पदार्थ सेवन आफूले गरे छैन भने त्यस्ता पाप कर्महरू कहिले पनि उत्पन्न हुन नदिने, अथवा पाप जति पनि छन् जसले आफूलाई पनि हानि गर्छ अरूलाई पनि हानि गर्छ, त्यस्ता अकुशल पाप कर्महरू जति पनि छन् ती सबै नगर्ने भयो है। अनि अर्को चाहिँ के त भन्दाखेरि उत्पन्न नभएको कुशललाई उत्पन्न गर्न कोसिस गर्ने। आफूहरूले दान धर्म गरिसक्यो हैन, शीललाई पालन गर्यो, तर ध्यान भावना अभ्यास गरेको छैन भने ध्यान भावना अभ्यास गर्नको लागि कोसिस गर्ने है। अनि उत्पन्न भइसकेको कुशललाई झन्झन वृद्धि गर्दै लाने है। अब आफूले ध्यान भावना अभ्यास गर्यो भने त्यसलाई झन्झन कोसिस गर्दै लाने भनेपछि अब ध्यान गर्दा गर्दै यो अब पहिले उत्पन्न नभएको ज्ञानहरू उत्पन्न हुने किसिमले कोसिस गर्दै लाने, यसलाई नै सम्यक प्रदान भनेर भनिन्छ। यो 4वटा भयो। अनि चाहिँ 4वटा रिद्धिपाद है। रिद्धिपाद, रिद्धि र पाद भने दुईटा शब्द यहाँ छ। रिद्धि भनेको ध्यान मार्ग फल ज्ञान सिद्ध गर्नको लागि यो चाहिँ जग जस्तै भयो, आधार है। ध्यान मार्ग फल ज्ञानको चाहिँ आधार त्यो के त भन्दाखेरि छन्द रिद्धिपाद, चित्त रिद्धिपाद, वीर्य रिद्धिपाद, विमंश रिद्धिपाद भनेर 4वटा छन्। छन्द, वीर्य, चित्त, विमंश, यसलाई अधिपति भनेर पनि भनिन्छ। यो 4वटा धर्म भयो भने उसले चाहिँ हैन यो विशिष्ट धर्म ज्ञान अथवा प्रथम द्वितीय ध्यान इत्यादि पनि प्राप्त गर्न सकिन्छ। अब जस्तो कि कुनै पनि कार्य गर्नलाई हैन चित्त शक्ति चाहिँ प्रबल हुनुपर्छ है। इच्छा छन्द अथवा चित्त शक्ति बलियो हुनुपर्छ। अब यो विशिष्ट धर्म ज्ञान प्राप्त गर्ने आफूलाई इच्छा छ भने हैन, यो इच्छा तीव्र भयो भने त्यो व्यक्तिले आफ्नो जुन इच्छा हो त्यो पुरा नभएसम्म कोसिस गरिराखेकै हुन्छ। जस्तो सुकै चाहिँ विघ्न बाधा आए पनि त्यो पछि हट्दैन, कोसिस गर्छ। अनि त्यसले मन पनि बिगार्दैन। जस्तो सुकै बाधा आओस्, जस्तो सुकै कठिनाइ आओस्, उसले चित्तलाई बिगार्दैन। मैले जुन गर्छु भन्ने काम हो म गरी छाड्छु भनेर चित्तलाई मनले चाहिँ एकदम अठोट गरिरहेको हुन्छ। अनि त्यो सफल गर्नको लागि उसले ज्ञान बुद्धिलाई पनि प्रयोग गरिरहेको हुन्छ। यसरी भयो भने आफ्नो उद्देश्यलाई हासिल गर्न सकिने हुन्छ। र यो धर्मलाई, यो 4वटा धर्मलाई जीवन सफल बनाइदिने धर्महरू भनेर पनि भनिन्छ। अनि अर्को के त भन्दाखेरि हैन, अर्को 5वटा इन्द्रिय धर्महरू। इन्द्रिय भनेको चाहिँ यो आफूसँग उत्पन्न हुने धर्महरूलाई प्रभुत्व जमाउने धर्म, अधिकार जमाउने धर्मलाई इन्द्रिय भनेर भनिन्छ। श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भनेर 5वटा छन्। स्मृति, प्रस्थान, ध्यान, भावना अभ्यास गर्दाखेरि यी धर्महरू 90 हुँदैन है। यी धर्महरू जति जति चाहिँ बलियो भएर आउँछ, तीक्ष्ण भएर आउँछ, त्यति नै ध्यान भावना चाहिँ प्रगति हुन्छ है। अनि त्यस्तै बल धर्म भनेर छ। बल धर्म भनेको पनि यी 5वटा नै हुन्। बल भनेको विपरीत प्रतिपक्षीय धर्महरूसँग सामना गर्नु परे पनि यो हलचल नहुने है। बल हलचल नहुने स्वभावलाई चाहिँ बल भनिन्छ। अथवा बल भनेकै शक्तिलाई भनेको हो। यो ध्यान भावना अभ्यास गर्दै गयो भने, स्मृति, प्रस्थान, ध्यान भावना अभ्यास गर्दै गयो भने यी शक्तिहरू, यी शक्ति भनेकै अघि भनेर आएको
श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा ती धर्महरू बलियो हुँदै आउँछ। त्यस्तै नै अर्को चाहिँ बोधिङ्ग धर्म 7 वटा है। बोधीको अङ्ग, बोधी भनेको चाहिँ मार्गफल ज्ञानलाई भनेको भयो, अनि त्यसको अङ्ग भइराखेका धर्महरू यो चाहिँ 7 वटा छन्। सबभन्दा पहिले स्मृति सम्बोधिङ्ग, विषयवस्तुहरूलाई जुन होस राखेर हैन हेर्ने स्वभाव। स्मृतिलाई स्मृति भनेकै यो होसलाई भनेको हो। विषयवस्तुलाई होस राखेर भावित गर्ने स्मृति सम्बोधिङ्ग भयो। अनि धर्म विषय सम्बोधिङ्ग भनेको विषयवस्तुको यथार्थ स्वभावलाई जस्तो छ त्यस्तै थाहा पाउने प्रज्ञा ज्ञानलाई धर्म विषय सम्बोधिङ्ग भनेर भनिन्छ। त्यस्तै वीर्य सम्बोधिङ्ग, विषयवस्तुलाई भावित गर्नको लागि जुन कोसिस गर्ने हो त्यसलाई वीर्य सम्बोधिङ्ग। अनि प्रीति, ध्यान भावना अभ्यास गर्दा गर्दै यो विषयवस्तु र मन ठ्याक्क मिल्ने बेलामा मन प्रसन्न प्रफुल्लित हुन्छ, त्यसलाई नै प्रीति सम्बोधिङ्ग भनेर भनिन्छ। अर्को प्रसब्धि सम्बोधिङ्ग, प्रसब्धि भनेको मन, शरीर र मन दुइटै शान्त शीतल भइराख्ने, त्यसलाई प्रसब्धि है। अनि अर्को समाधि सम्बोधिङ्ग, चित्त विषयवस्तुमा हलचल नभइकन स्थिर भइराख्ने। जसरी हावा नचलेको ठाउँमा मैनबत्ती बाल्यो भने त्यो शान्त स्थिर भइरहन्छ, त्यस्तै नै मन यताउता नगइकन एउटै विषयमा है मन चाहिँ तिटर बिटर नभइकन एउटै विषयवस्तुमा एकत्रित भइराख्ने समाधिलाई नै समाधि सम्बोधिङ्ग भनिन्छ। अनि अर्को चाहिँ के भयो त भन्दाखेरि अनि अर्को उपेक्षा सम्बोधिङ्ग है। विषयवस्तुहरूलाई तटस्थ भावले हेर्ने, मन पर्ने पनि होइन, मन नपर्ने पनि होइन, राम्रो पनि होइन, नराम्रो पनि होइन, सुख अनुभूति पनि होइन, दुःख अनुभूति पनि होइन, एकदम उपेक्षित भएर तटस्थ भएर चाहिँ यो भाविता गरिरहनेलाई है उपेक्षा सम्बोधिङ्ग भनेर भनिन्छ। यसरी यी चाहिँ बोधिङ्ग धर्महरू 7 वटा छन्। अनि अर्को मार्गाङ्ग 8 वटा। मार्ग भनेको यो बाटोलाई भनेको हो है, सुगति मार्गफल निर्वाण पुर्याइदिने बाटो, यसलाई नै। अनि मार्गको सम्यक दृष्टि इत्यादि मार्गको अङ्गहरू भयो। यसरी 8 वटा छन्। मार्गाङ्ग 8 वटा। सम्यक दृष्टि, सम्यक दृष्टि भनेको सही रूपले चाहिँ थाहा पाउनु। सम्यक रूपले थाहा पाउनु भनेको यो हामीले गर्ने जुन कर्महरू छन्, अब हामीले दिनभरिमा भए दिनभरि हामीले कि शरीर कि वचन कि मनले होइन काम कुरा विचारहरू गरिरहेको हुन्छ, एउटा न एउटा गरिरहेकै हुन्छ। हामीले मजाले सुत्ने निद्रा लाग्ने समय बाहेक अरू समयमा हामीहरूले कि शरीरले काम गर्छ कि चाहिँ बोलिरहेको हुन्छ कि मनले विचार गरिरहेको हुन्छ। यसलाई नै कर्म भनेर भनिन्छ है। राम्रो भयो भने कुशल कर्म, नराम्रो भयो भने अकुशल कर्म। र ती कर्म गर्यो भने त्यसले राम्रो कर्म गर्यो भने राम्रै फल दिन्छ, नराम्रो कर्म गर्यो भने अथवा नराम्रो काम गर्यो भने नराम्रै फल दिन्छ भनेर जान्नु, सही रूपले जान्नु बुझ्नुलाई सम्यक दृष्टि, त्यसलाई कर्मसक्ता सम्यक दृष्टि भनेर भनिन्छ। अनि त्यस्तै नै जति पनि धर्महरू छन् ती सबै अनित्य, दुःख, अनात्मा भनेर थाहा पाउने, यसलाई चाहिँ विपස්සना सम्यक दृष्टि भनेर भनिन्छ। र यी विपස්සना ध्यान भावनालाई अभ्यास गर्दा गर्दै पछि चाहिँ दुःख सत्यलाई थाहा पाउने, समुदय सत्यलाई प्राण गर्ने, मार्ग सत्य निर्वाणलाई साक्षात्कार गर्ने है, निरोध सत्य निर्वाणलाई साक्षात्कार गर्ने, मार्ग सत्य यसलाई भाविता गर्ने, त्यो कृत्य चाहिँ हुन्छ। त्यो चतुर आर्य सत्यलाई बोध गरेको भनिन्छ। त्यो चतुर आर्य सत्य
बोध हुनेलाई चाहिँ चतुसच्च सम्यक दृष्टि भनेर भनिन्छ। अनि त्यस्तै मार्ग सम्यक दृष्टि, फल सम्यक दृष्टि भनेर यसरी सम्यक दृष्टिहरू धेरै छन्। अनि अर्को चाहिँ सम्यक सङ्कल्प है। सम्यक सङ्कल्प भनेको अब यो नराम्रो सङ्कल्प, त्यसलाई पहिले थाहा पाउनु पर्यो। नराम्रो विचार गर्ने है, यो काम गुण सम्बन्धी विचार गर्ने भयो, अर्काको विनाशको कामना गर्ने है। त्यस्तै नै अरूलाई दुःख कष्ट दिने जुन चाहिँ कामना हो, चाहना हो, विचार हो, त्यो चाहिँ मिथ्या सङ्कल्प। त्यस्तोबाट अलग्ग हुनेलाई नै सम्मा सङ्कल्प भनेर भनिन्छ है। प्राणीहरूप्रति चाहिँ दया माया राख्ने, प्राणीहरूप्रति दया माया राख्ने भनेको यो राम्रो भयो, त्यस्तोलाई चाहिँ सम्यक सङ्कल्प भनिन्छ। अनि अर्को चाहिँ सम्यक वचन। सम्यक वचन भनेको सही रूपले कुरा गर्ने, झुट कुरा नबोलिकन सही कुरा बोल्ने भयो। परस्परमा मिलेकाहरूलाई छुट्याइदिने किसिमको कुरा नगरिकन नमिलेकाहरूलाई मिलाइदिने, मिलेकाहरू भए झनै उनीहरूको मित्रता बढाइदिने खाले कुरा गर्ने। त्यसै गाली गर्ने, हपार्ने, सराप्ने, मुख छाड्ने त्यस्तो नगरिकन है, नरम वचन बोल्ने। अर्को अरूहरूलाई चाहिँ यो सुनौ जस्तो खाले कर्णप्रिय हुने, कर्ण सुख हुने किसिमको कुरा गर्ने भयो। व्यर्थ कुरा नगरिकन, केही पनि काम नलाग्ने व्यर्थ कुरा नगरिकन अर्थयुक्त भएको कुरा बोल्ने, यसलाई चाहिँ सम्यक वचन भनेर भनिन्छ। अनि सम्यक कर्माण्ड। सम्यक कर्माण्ड भनेको चाहिँ अब यो प्राणी हिंसा गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, त्यस्तोबाट अलग्ग भएर प्राणीहरूप्रति दया माया राख्ने, आफ्नै मेहनतले कमाउने र सकिन्छ भने अरूलाई दिएर सहयोग गर्ने है। त्यस्तै यौन व्यवहार नगर्ने, यो चाहिँ सम्यक कर्माण्ड भयो। अनि सम्यक आजीविका है। सम्यक आजीविका भनेको आफ्नो जीवन चलाउनलाई जुन धन आर्जन गर्छ त्यो सही रूपले आर्जन गर्ने। अघि भनेर आएको जुन काय दुश्चरित्र, वची दुश्चरित्र, यो चाहिँ जीविका गर्नेसँग सम्बन्धित है। काय दुश्चरित्र, वची दुश्चरित्रबाट अलग्ग हुने। यो के भनेको त भन्दाखेरि भनौँ कि लामखुट्टेले टोक्न आयो, टोक्न आएको कारणले गर्दाखेरि त्यो लामखुट्टेलाई पाट गरेर मारिदियो भने त्यो जीविका चलाउनेसँग सम्बन्ध छैन। त्यसैले त्यो काय दुश्चरित्र मात्र भयो, यो चाहिँ मिसा आजीव हुँदैन। अब आफ्नो जीविका चलाउनको लागि कुखुराहरू मारेर व्यापार गर्ने त्यस्तो है, त्यसलाई चाहिँ त्यस्तै चोरेर लुटेर आफ्नो जीविका चलाउने भयो भने त्यो मिछा आजीव भनिन्छ। भगवान् बुद्धले त्यो व्यापार व्यवसाय गर्दाखेरि गर्न नहुने व्यापार भनेर है, मांस व्यापार भयो, मद्य व्यापार, विषको व्यापार भयो, त्यस्तै ह्युमन ट्राफिकिङ भनेर यो मानव बेचबिखन गर्ने, शस्त्र अस्त्रको व्यापार गर्ने, त्यो गर्नु हुँदैन भनेर चाहिँ आज्ञाउनु भएको छ है। त्यसैले त्यस्तो व्यापारबाट अलग्ग भएर सही आजीविका गर्ने है, त्यसलाई नै सम्मा आजीविका भनेर भनिन्छ। अनि सम्यक स्मृति है। सम्यक स्मृति भनेको सही रूपले होस राख्ने, सम्यक रूपले वास्तविक रूपले होस राख्ने भनेको त्यो चारवटा स्मृति प्रस्थान नै भयो यहाँ। अनि समाधि, सम्यक समाधि है। सम्यक समाधि भनेको चित्तलाई सही रूपले एकाग्र गर्ने। अनि सम्यक व्यायाम, सम्यक व्यायाम पहिले आउँछ। सम्यक व्यायाम भनेको सही रूपले कोसिस गर्ने है। अनि सम्यक स्मृति, सम्यक समाधि भयो। अनि यी धर्महरू, यो 8वटालाई नै मार्गङ्ग धर्म भनेर भनिन्छ। स्मृति प्रस्थान भाविता गर्दाखेरि एकचोटि भाविता गर्दा यी 8वटा मार्गङ्गहरू समावेश भइराखेको हुन्छ। यो कुरा मैले बराबर भनिराखेको भएर अहिले चाहिँ भन्दिनँ, किन भन्दाखेरि यो अलिकति यहाँ अरू कुरा पनि भन्नु छ। अब यी धर्महरूलाई यहाँ रत्न है, बहुमूल्य रत्न, अमूल्य रत्न भनिराखेको छ। रत्न किन भनिन्छ त? रट्टिङ जनेति रटनङ। रट्टिङ भनेको मनमा हर्ष, मन
मा चाहिँ प्रीति मनमा खुसी उत्पन्न गरिदिनेलाई नै रत्न भनिन्छ है। अहिले उल्लेख गरेका जुन मोती माणिक्य सुन चाँदी हैन त्यस्ता रत्नहरू देख्यो भने मान्छेहरू एकदम खुसी हुन्छ। देख्न मात्र पनि देखे पनि खुसी हुन्छ। आफ्नो अधिकारमा भएको रत्नहरू भयो भने त्यो हेर्दै हेर्दै रमाइरहेको हुन्छ। त्यसरी नै है यो मनलाई खुसी बनाइदिने प्रसन्न गराइदिनेलाई नै रत्न भनिन्छ भनेपछि यो स्मृति प्रस्थान ध्यान भावनालाई हामीले अभ्यास गर्दै गयो भने है सुरुमा चाहिँ अलिकति यो मन चञ्चल हुने हैन वेदना उत्पन्न हुने कारणले गर्दाखेरि अलिकति गाह्रो हुन सक्छ। यो मन चञ्चल भएको ध्यान बसेर भएको होइन, ध्यान बसेकोले मन चञ्चल भएको स्वभावलाई थाहा पाएर आएको। तर त्यो मन चञ्चल भएकोलाई नै जे भइरहेको छ त्यसरी भावित गर्दा गर्दै पछि त्यस्तो मनलाई हामीले आफ्नो बसमा राख्न सक्ने हुन्छ। यो मन बाहिर जाऊ भने पनि बाहिर जाँदैन। त्यस्तै वेदनाहरू पनि हैन बिस्तारै त्यसलाई सहन सक्छ। त्यस वेदनाको स्वभावलाई थाहा पाएर आउने र ती वेदनाहरू पनि नित्य नभएर चाहिँ हराएर गएको, त्यसलाई त्यस्तो हराएर गएको तुरन्तै हराएर गएको त्यो कुरा पनि योगीहरूले थाहा पाएर आउँछ। र यसरी स्मृति प्रस्थान ध्यान भावना गरेर हैन अभ्यस्त भएर आयो भने है यो जन्ममा अघि कहिले नै अनुभव नगरेको अति विशिष्ट सुखहरू अनुभव गर्न पाइन्छ। शरीर मन दुवै निर्मल स्वच्छ हलुङ्गो भएर शान्त शीतल सुख भइराख्ने त्यस्तो अनुभूति स्वयं आफैले आफ्नै अनुभूतिले चाहिँ गर्न पाउने हुन्छ। यो कुन ज्ञानमा पुगेपछि त भन्दाखेरि यो उडेबये ज्ञानदेखि नै त्यस्तो हुन थाल्छ। नाम रूप परिच्छेद ज्ञान भनेर छ, प्रत्यय प्रयोग परिग्रह ज्ञान छ, समर्शन ज्ञान भनेर छ। ती ज्ञानसम्म चाहिँ त्यो हलुङ्गो भएको है मन शरीर शुद्ध स्वच्छ भएको त्यति चाल पाउँदैन। जब चाहिँ उडेबये ज्ञानमा पुगिन्छ अनि स्पष्ट रूपले चाहिँ अनुभूति भएर आउँछ। अघि भनेर आएको जुन बोधिङ्ग धर्म हो त्यो बोधिङ्ग धर्महरू पनि प्रकट भएर आउँछ है। त्यही भएर भगवान बुद्धले शून्यागारं पवित्रस्स सन्तचित्तस्स भिक्षुनो अमानुषी रति होती सम्मा धम्मं विपस्सतो रे है। शून्यागारमा बसेर शान्तचित्त भएका धर्महरूलाई राम्रोसँग भाविता गरेका व्यक्तिमा अमानुषी ध्यान नबसेका व्यक्तिहरूले अनुभव गर्न नसकिने है किसिमको एकदम विशिष्ट सुखलाई सामान्य मानिसहरूले अनुभव गर्न नसकिने किसिमको यो विशिष्ट सुखको अनुभूति गर्न पाइन्छ अरे है। यति मात्र होइन, भगवान बुद्धले यतो यतो सम्मसति खण्डानं उदयभयं लवन्ति पीति पामौजं अमटङटङ विजानटङ लपति पीति पामौजं रे है। जब जब चाहिँ यो स्कन्धहरू हैन उत्पत्ति भएर विनाश भएर गएकोलाई थाहा पाएर आउँछ त्यति नै मनमा मन प्रफुल्लित हुने प्रीति है अनि मन खुसी हुने प्रामौद्य त्यो चाहिँ उत्पन्न भएर आउँछ। प्रज्ञा ज्ञान बुद्धि भएको व्यक्तिमा यो प्रीति प्रामौद्य उत्पन्न हुनु भनेको अमृत निर्वाण प्राप्त गर्नुको कारण हो भनेर आज्ञाउनु भएको छ। त्यसैले यो ध्यान भावना अभ्यास गरेर उडेबये ज्ञानदेखि नै यस्तो प्रीति प्रमोद्य उत्पन्न हुने है। शरीर मन दुइटै एकदम चाहिँ स्वच्छ निर्मल भन्ने हलुको भइराख्ने है शान्त शीतल भएर सुखको अनुभूति गर्न पाइन्छ। त्यसैले स्मृति प्रस्थान ध्यान गर्दाखेरि यस्तो प्रीति प्रसिद्धि उत्पन्न गराइदिएको हुनाले यो स्मृति प्रस्थानलाई रत्न भनिराखेको हो। त्यस्तै नै अरू धर्म पनि त्यही हो। स्मृति प्रस्थान ध्यान भावनालाई राम्रोसँग अभ्यास गर्यो भने अनि अरू रत्नहरू पनि त्यसमा गाभेरै आउँछ है। यसरी चाहिँ यो रत्न यो चाहिँ के भयो धर्म रत्न। अब संसारमा भएका रत्नहरू कस्तो त है। संसारमा भएका रत्नहरू कस्तो रत्नहरू हुन् भन्दाखेरि अब
मानिसहरूले होइन रत्नलाई चाहिँ माला बनाएर घाँटीमा लगाइराखेको बेला आफूलाई गौरवबाट महसुस हुन्छ। तर ती रत्नले बेरूप मान्छेलाई सुन्दर बनाइदिँदैन, हीन मनस्थिति भएकालाई उच्च मनस्थिति बनाउन सक्दैन। र त्यति मात्रै होइन, हेमखेम भएको मान्छेहरूलाई बढाउनुको सट्टा ईर्ष्यालुहरू द्वेषीहरू बढाइदिन्छ। ती गरगहनाहरू लगाएर हिँड्यो भने होइन, यताउता गयो भने के हुन्छ, त्यो गहना लगाउनु भनेकै चोर डाकु बग्लीमाराहरूलाई आऊ मेरो लुट्न आऊ भनेर बोलाए जस्तै भएको हुनाले आफ्नो ज्यान र सम्पत्तिलाई नि खतरा भइराखेको हुन्छ। त्यसैले ती सांसारिक रत्न भन्दा यो धर्म रत्न, स्मृति प्रस्थान आदि धर्म रत्न चाहिँ धेरै माथि छन्, बहुमूल्य छन्, अमूल्य छन् है। त्यसैले हामीले यस्ता रत्नहरू प्राप्त हुने किसिमले कोसिस गर्नु आवश्यक छ। अनि अर्को चाहिँ विशेषता भनेको है, समुद्रको विशेषता भनेकै के त भन्दाखेरि समुद्रको जुनसुकै ठाउँको पानीलाई चाखेर हेरे पनि एउटै रस, के रस, नुनिलो हुन्छ। त्यही भने जस्तै भगवान् बुद्धले देशना गर्नुभएका जति पनि यो त्रिपिटक पिटक तिनवटा भयो, त्यसै धर्म स्कन्धको हिसाबले 84,000 नवाङ्ग बुद्ध शासन भनेर जुन छन्, ती सबै एउटै रस, त्यो हो विमुक्ति रस, क्लेशबाट मुक्त भएर जाने रस है। उहाँले देशना गर्नुभएको सबै धर्म अन्तमा के, क्लेशबाट मुक्त हुने, त्यही भयो। अनि समुद्रमा चाहिँ जसरी समुद्रमा ठुल्ठुला प्राणीहरू है, ठुला जीव जन्तुहरू बसिरहेका हुन्छन्, त्यसरी नै भगवान् बुद्धको शासनमा पनि ठुल्ठुला प्राणीहरू भनेको यो साइजको हिसाबले, आकारको हिसाबले ठुला होइन, ज्ञानको हिसाबले है। श्रोतापट्टि मार्गफल ज्ञान प्राप्त भएका श्रोतापन्न व्यक्तिहरू, श्रोतापन्न हुनका लागि प्रयासरत व्यक्तिहरू, सकृदागामी हुनका लागि प्रयासरत व्यक्तिहरू, अनागामी हुनका लागि प्रयासरत व्यक्तिहरू, अरहत हुनका लागि प्रयासरत व्यक्तिहरू छन् रे है। विशिष्ट धर्म ज्ञान प्राप्त गरेका ठुल्ठुला आर्य फुटबलहरू यो भगवान् बुद्धको शासनमा छन् रे। यसरी चाहिँ यो भगवान् बुद्ध यो शासनमा होइन ठुल्ठुला आर्य व्यक्तिहरू भएको कारणले गर्दा है, यो श्रावक शिष्यहरू बुद्ध शासनमा रमाउँछन् भनेर भगवान् बुद्धले यसरी पहाड र असुरिन्द्रले महासमुद्रको 8वटा विशेषताहरू बतायो। त्यसैलाई नै दाजेर उहाँ भगवान् बुद्धले पनि बुद्ध शासनको 8वटा अद्भुत होइन, यो आश्चर्यजनक विशेषताहरू बताउनु भएको भयो है। यसरी यो चाहिँ अद्भुत विशेषताले युक्त बुद्ध शासन अहिले बाँकी छ। हुन त भगवान् बुद्ध महापरिनिर्वाण हुनु भइसक्यो, तर उहाँले बताउनु भएको ओवार उपदेश रूपी शासन अहिलेसम्म रहिरहेको छ। अहिले भगवान् बुद्धको उपदेश दिनेहरू पनि छन्, त्यसलाई आचरण गर्नेहरू पनि धेरै छन्। यो बुद्ध शासन जुड्नु भनेको सजिलो छैन। अघि भनेर आए जस्तै एक-एकजना भगवान् बुद्ध संसारमा लोकमा प्रादुर्भाव हुनको लागि कमसे कम 4 असङ्ख्य 1 लाख कल्पसम्म जीव ज्यानको प्रवाह नगरिकन पारमिता धर्म पुरा गर्नुपर्छ। अनि उहाँहरूले उपदेश दिएपछि मात्रै उहाँहरूले मात्र यो संसार दुःखबाट मुक्त हुने उपदेश दिन सकिन्छ। त्यसैले अहिले जुड्न गाह्रो भगवान् बुद्धको शासन जुडिरहेछ। त्यस्तै प्राप्त गर्न गाह्रो दुर्लभ मनुष्य जन्म हामीलाई प्राप्त भइरहेको छ। यस्तो समयमा हामीहरूले दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुड्न गाह्रो बुद्ध शासन जुडिरहेको लागि सार्थक पार्नको लागि है, यो अघि भनेर आएको विशेषतालाई युक्त भएको बुद्ध शासन
जुडिरहेको बेलामा सार्थक पार्न विशेष गरेर समय समयमा दान धर्म गर्ने, शीललाई शुद्ध रूपले पालन गर्ने अनि त्यही शीललाई पृष्ठभूमि गरेर समाधि प्रज्ञा क्रमिक रूपले हासिल गरेर हैन जति सक्यो त्यति चाँडो चाहिँ यो विशिष्ट धर्मलाई प्राप्त गर्नको लागि हामीले कोसिस गर्नुपर्छ। अनि त्यस्तो गर्न विशिष्ट धर्म ज्ञान प्राप्त गर्न सक्यो भने हाम्रो मानव जीवन सार्थक भयो। त्यसैले मानव जीवनलाई सार्थक पार्नको लागि सबैजनाले कोसिस गर्न सकुन् र जति सक्यो त्यति चाँडो नै मार्गफल ज्ञानलाई प्राप्त गर्न सकुन् भन्ने शुभाशिष व्यक्त गर्दै आजको यो अद्भुत विशेषताले युक्त बुद्ध शासन भन्ने विषयमा प्रवचन यही टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। इदन्नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु।